मैले यो क्वेसन दिएर गएको थिएँ है। एकैछिन है, सबैजना साथीहरू फेरि अहिले आउँदै हुनुहुन्छ, त्यही भएर गाह्रो हुन्छ। बुझ्नु होइन? ल यहाँ कसैले नेपाली बुझ्नेहरूले नेपालीमा क्वेसन लेखिदिएको छु, लेख्नु त कसैले लेख्नु क्वेसन बाँकी छ भने भनिदिन्छु, म गरिदिइहाल्छु नि। कसैको सार्न बाँकी छ भने सारिहाल्नु त क्वेसन। हेर्दा तीनवटा क्रमगत जोड सङ्ख्याहरूको योगफल तीनवटै सङ्ख्याहरूको औसत भन्दा 28 अझ बढी छ भने सबैभन्दा सानो सङ्ख्या कति होला? कतिजना साथीहरूले 12 एन्सर निकालिसक्नु भएको छ। कसैको बाँकी छ भने यो लेख्नु त। अनि अप्सन चाहिँ 6, 12, 14 र 16 छ है। अनि हाम्रो एन्सर 12 आइसकेको छ। कसैको क्वेसन बाँकी छ लेखिराखेन क्वेसन? ए सुरेन्द्रजी माइक अफ गरिदिनु है। सक्नुभयो सारेर क्वेसन? हजुर गरिसकेको। ए सार्नु त। रेकर्ड भइरहेको छ। खै त फेरि सङ्गीताजी सङ्गीताजी माइक अफ गरिदिनु न। यस्तो गर्नु क्या, खोलिसकेपछि माइक अफ गर्ने बानी राख्नु क्या, टक्क हात त्यहीँ राखिराख्नु, फेरि अन गर्नु, फेरि अफ गरिदिइहाल्नु क्या, सजिलो हुन्छ मलाई नि तपाईँहरू सबैजना साथीहरूलाई पढ्न सजिलो हुन्छ। हजुर दुवैमा आउँछ। उम्, ल सक्नुभयो होला है। अब त क्वेसन सबैले आफ्नो कपीमा पढ्नु त। के भनेको छ भने तीन क्रमगत जोड सङ्ख्याहरूको योगफल तिनैवटा सङ्ख्याहरूको औसत भन्दा 28 अझ बढी छ। भन्नु मतलब हामीले फर्स्टमा तीनवटा क्रमगत सङ्ख्याहरू थाहा पाउनु पर्यो। जस्तै मानौ तीनवटा क्रमगत सङ्ख्याहरू के भने त तीनवटा क्रमगत सङ्ख्या जोड सङ्ख्या होइन, जोड सङ्ख्या जस्तै मैले एउटा x माइनस 2 x प्लस 2 भयो भने तीनवटा भयो नि त, x माइनस 2 x प्लस 2 भयो। अब यो तीनवटा हाम्रो क्रमगत जोड सङ्ख्या छ भने यसको एभरेज कुन होला त? सेन्टरमा पर्ने कुरा एभरेज हुन्छ कि हुँदैन? क्रमगत भनेको छ नि, क्रमगत भनेपछि सेन्टरको कुरा एभरेज हुन्छ जहिले पनि होइन। औसत कति भयो त यसको? औसत बराबर हो ठिक बीचको सङ्ख्या होइन, हो एक्स न हो, एक्स हो है, ठिक बीचको सङ्ख्या। भन्नु मतलब के भयो त? एक्स भयो। ल यति भइसकेपछि अब क्वेसन अनुसार हेर्नु त, सबैले क्वेसन पढ्नु एकचोटि फेरि, सबैले क्वेसन पढ्नु है। तीन क्रमगत जोड सङ्ख्याहरूको योगफल भने के होला त? 3x हुँदैन? यिन सबलाई जोड्नु त। यो x माइनस 2 प्लस x प्लस 2लाई जोड्नु त कति हुन्छ? यो माइनस 2 प्लस 2 क्यान्सल भयो, 3x भएन योगफल? मैले त्यो 3x लेखेको बराबर 28 प्लस x। हाम्रो के भनेको छ? एभरेज भन्दा 28 अझ बढी छ भनेको क्वेसन अनुसार भयो। तीनवटा क्रमगत जोड सङ्ख्याहरूको योगफल औसत भनेको x हो, औसत भन्दा 28 अझ बढी छ भयो क्वेसन अनुसार। यसबाट x को भ्यालु निकाल्नु त कति हुन्छ? 2x इक्वल टु 28, देयरफोर x इक्वल टु 14। ल अब सबैभन्दा सानो सङ्ख्या के होला त? उयो माथि हेर्दा x माइनस 2 x प्लस 2 सबभन्दा सानो सङ्ख्या के होला त? x माइनस 2 होला। सानो भनेको बराबर x माइनस 2 भनेको मतलब 14 माइनस 2 गर्नु त 12 एन्सर।
ए होइन सबैभन्दा सानो सङ्ख्या अब सबैभन्दा ठुलो सङ्ख्या के होला त्यसमा यही क्वेसनमा कसै कसैले बोल्नु त हो एक्स प्लस टू भनेको 16 है बिचको त एभरेज भइहाल्यो हेर्नु त कति आएछ 12 14 16 आयो नि त हाम्रो यो सिरिज तिनवटा क्रमागत सङ्ख्या भनेको हाम्रो एभरेज सेन्टरमा पर्छ नि जहिले पनि त्यही भएर के भएको छ 14 एभरेज थियो क्वेसन अनुसार एक्स भएको थियो कसैलाई कसैलाई कन्फ्युज छ भने एकचोटि सोध्नु त हजुर तपाईँले लेट त अब यस्तो हो नि त तपाईँले म यो गर्दिनँ सर एक्स एक्स प्लस टू एक्स प्लस फोर गर्छु भन्दा नि हुन्छ है क्रमागत जोड सङ्ख्या हो नि त अब हेर्नु जस्तै मैले अहिले के आयो क्रमागत जस्तै तपाईँ लगातार इभन नम्बर हुनु पऱ्यो क्या हेर्नु त अहिले मैले यसमा टू राखेँ भने टू एक्सको भ्यालु टू राख्यो भने त टू राख्यो भने एक्स प्लस टू भनेको कति फोर हो एक्स प्लस सिक्स भनेको कति हो त एट हो ए होइन एक्स प्लस सिक्स एटै भयो यहाँ बिचमा एउटा मैले छुट्याएँ फोर पनि हुन्थ्यो एक्स प्लस फोर भएको भए सिक्स पनि आउँथ्यो सिक्स अनि एट आउँथ्यो होइन यसरी यो गर्दा नि हुन्छ तर एक्स एक्स माइनस टू एक्स एक्स प्लस टू गर्दा सजिलो हुन्छ क्या तपाईँलाई हेर्नु टू टू क्यान्सल हुन्छ नि सल्भ गर्दा छिटो हुन्छ क्रमागत भनेको कन्जुगेटिभ लगातार ल कस्तो एक्स माइनस टू भन्नुभयो एक्स एक्स प्लस टूमा कन्फ्युज हुनु होइन जस्तै मैले एउटा हाम्रो इभन नम्बर तपाईँको हेर्नु त यो अहिले 14 आयो अर्को योभन्दा दुई कम हाम्रो दुई दुईको फरक हुनु पऱ्यो नि त दुई दुईको फरकमा के हुने भयो त 12 हुने भयो एक्स माइनस टू भनेको र एक्स प्लस टू भनेको 16 क्वेसन अनुसार ठ्याक्कै मिलेन मिलेछ कि मिलाएन नि त डेट गरेको तपाईँले एक्स एक्स प्लस टू एक्स प्लस फोर गर्दा नि हुन्छ है जुन गर्दा नि हुन्छ तर सजिलो चाहिँ माइनसवाला गर्नु क्या एक्स सेन्टर लगेर त्यसपछि एक्स माइनस टू एक्स प्लस टू अर्को पाँचवटा भयो एक्स माइनस फोर एक्स प्लस फोर यसरी लगाउनु न सजिलो हुन्छ क्या यो क्यालकुलेट गर्दा चाहिँ प्लस माइनस लगेर दुईचोटि गरेर लग्दा एउटै कुराको हेर्नु त प्लस माइनस टू प्लस माइनस फोर यसरी लग्नु त सजिलो हुन्छ क्या क्यालकुलेट गर्दा क्यान्सल हुन्छ नि त हजुर कसैलाई अझै कन्फ्युज छ यसमा ल त्यसो भए हजुर सबैभन्दा सानो सङ्ख्या भनेको थियो नि त क्वेसन पढ्नु न हजुर क्वेसन पढ्ने बानी राख्नु न क्वेसनले भनेको छ सबैभन्दा सानो सङ्ख्या कति होला हो बिचको नम्बर त एभरेज भयो नि त हाम्रो सानो सङ्ख्या भनेको नि त क्वेसनले यस्तो छ क्या 12 14 र 16 आयो होइन हाम्रो क्रमागत सङ्ख्याहरू थ्री कन्जुगेटिभ इभन नम्बर भने यो मध्येमा सबैभन्दा सानो सङ्ख्या कुन हो त सानो सङ्ख्या चाहिँ बोल्नु न सानो सङ्ख्या कुन हो क्वेसन हो यही सोधेको यही हो नि त क्वेसनले ल ठिकै छ लेख्नु त अर्को क्वेसन तिन क्रमागत सङ्ख्याहरूको औसत एन्सर प्रदाजी तिन क्रमागत सङ्ख्याहरूको औसत औसत एन छ यदि त्यसपछिका अर्को दुई है यो दुई हो अर्को दुई वटा सङ्ख्याहरू
सङ्ख्याहरू सामेल गर्दा कसको माइक अन छ अझै? माइक अफ गरिदिनु हजुर, माइक अफ गरिदिनु। सामेल गर्दा 88 जना हुनुहुन्छ, 84 85 जना हुन्छ, सबैजनाले माइक अन गरेपछि कसरी पढाउनु र कसरी पढ्नु? हजुर, अब इङ्ग्लिस नेपालीमा कसरी लेख्नु? बुझ्नुहुन्छ नेपालीमा पनि? तपाईँले नेपालीमा गर्ने नेपालीमा लेख्ने बानी गर्नु है, पछि अब काम गर्दा कहाँ तपाईँले कसले नेपालीमा इङ्ग्लिसमा लेखिदिन्छ, कहाँ नेपालीमा लेख्नुपर्ने हुन्छ है तपाईँले काम गर्दा पछि। यहाँ धेरैजना नेपालीमा बुझ्नुहुन्छ क्या, त्यही भएर त लास्ट धेरै गाह्रो। अब कसै एक दुई कतिजनाले कम्प्रोमाइज गर्नु पर्यो अब नेपालीमै लेख्नु पर्यो हामीले। मैले इभिनिङमा पनि नेपालीमै लेख्ने गरेँ। अब नेपालीमा तपाईँको अनि पछाडि लिखितमा के गर्नुहुन्छ? इङ्ग्लिसमा लेख्नुहुन्छ? तपाईँ लाग्ने मान्छे हो, म नि इङ्ग्लिस मिडियम पढाएँ हो नि त। खै मलाई त त्यस्तो कम्फर्ट हुन्छ बिस्तारै। अब सिक्नु पर्यो नि त हजुर। ओ, हजुर हुन्छ, म भनिहाल्छु नि, त्यो किन चिन्ता गर्नुहुन्छ। ल, तीन क्रमागत सङ्ख्याहरू, यो क्रमागत भनेको थाहा छ, कन्जिक्युटिभ भनेर हामीले लेखिसक्यो पहिले कुरा। औसत भनेको एभरेज, अरू त त्यस्तै छैन। अरू त बुझिहाल्नु ल। एकचोटि सबैले क्वेसन लेख्नु त पहिला, र 1 मिनट ट्राई पनि गर्नु, कोसिस गर्नु त गर्ने। इङ्ग्लिसमा लेख्नेहरूले लेख्नु त एकचोटि, म भनिदिइहाल्छु अरूले सल्भ गर्ने बेलासम्म। द एभरेज अफ थ्री कन्जुगेटिभ नम्बर इज एन, द एभरेज अफ थ्री कन्जुगेटिभ नम्बर इज एन if the next two are included, how shall the average vary? ल, यो चाहिँ हाम्रो अफिसरमा 2071 2074 मा सोधेको क्वेसन। तपाईँहरू लकी हुनुहुन्छ भने तपाईँलाई पनि सोध्ने चान्स धेरै छ है। if the next two are included, how shall the average vary? उही नै रहन्छ, एकले वृद्धि हुन्छ, 1.5 ले वृद्धि हुन्छ, 2 ले वृद्धि हुन्छ। गुड, कसले भन्नुभएको थियो 1 ले वृद्धि हुन्छ? ल, धेरै राम्रो, 1 ले वृद्धि हुन्छ। गुड। ल, अरूले पनि ट्राई गर्नु त 1 मिनट, 1 मिनट टाइम भयो सबैलाई। यस्तो गर्दा अलिक सजिलो हुन्छ, किनकि तपाईँलाई बानी पर्छ क्या अलिअलि गर्ने, प्र्याक्टिस गर्ने, कोसिस गर्ने बानी पर्न सक्छ, धेरै नभए पनि। एन्सरै ननिस्के पनि कोसिस त गर्नु पर्यो सबैजनाले। हजुर, n+1 भयो भने माथिको एभरेज र तलको एभरेज भ्यारी कति होला भन्ने, त्यो भने नि त फर्स्टको र दुईटाको तपाईँले निकाल्नु भएको एकदम राम्रो छ। तलको फर्स्टको र 3वटा र 5वटा दुईटा गरेपछि 5वटा भने त्यसको घटाउँदा एभरेज, सेन्टरको एभरेज गर्नु त कतिले वृद्धि हुन्छ भने नि हामीले त्यो एउटा बेसिक कन्सेप्ट सम्झिनु त हामीले, केदारजी। हो, सेट। ल, मैले गरिदिएँ है। अब हेर्नु त, मैले माने हाम्रो कतिवटा छ, 3वटा कन्जुगेटिभ एभरेज नम्बर। मैले जस्तै एउटा x-1 मान्यो भने, सरी x भन्दा पनि एनै मानौँ न, क्वेसन अनुसार एनै दिएको छैन एभरेज। एउटा n-1, एउटा n र अर्को n+1 हुन्छ, 3वटा क्रमागत भने नि त। कन्जुगेटिभ इभन, सरी इभन नम्बर, इभन पनि भने अड पनि भनेको छैन यहाँ।
त्यही हुनाले के गरेँ n - 1 n + 1 गरेँ मैले है। अब यसको एभरेज के हो त क्वेसन अनुसार एउटा n हो क्वेसन अनुसार भनेको होइन सेन्टरमा पऱ्यो कि परेन नि त एभरेज हो। यसपछि के हो त दुईवटा थपेको छ नि दुईवटा थपेपछि के होला त यसमै थप एउटा हेर्नु त n - 1 n + 1 थपेको यसमा यसपछि थपे हो नि त यो तीनवटा पछि फेरि दुईटा थपे हो नि त n + 2 र n + 3। अब यसको एभरेज के भयो त हेर्नु त थपेपछिको एभरेज के भयो n + 1 भएको हो कि ल। अब हामीले के भनेको थियौँ भने एउटा कन्सेप्ट सम्झिनु त बेसिक कन्सेप्टमा एभरेजमा जति हुन्छ कतिले वृद्धि भएको छ यसमा एभरेज कतिले वृद्धि भएको छ भने त फर्स्टमा n मात्रै थियो अहिले यहाँ n + 1 भएको थियो होइन वानले सिधै वृद्धि भइसक्यो नत्र यस्तो गर्दा नि हुन्छ तपाईँले कस्तो n + 1 माइनस n गर्नु त n क्यान्सल भयो 1 आयो नि एकले वृद्धि होइन एकले वृद्धि यो सोधेको क्वेसन है 2071 र 74मा अफिसरमा सोधेको क्वेसन हो त्यही भएर अलिकति ध्यान दिनु होला। कसैलाई कन्फ्युज छ भने सोध्नु त पहिला लेख्नु कन्सेप्ट बेसिक कन्सेप्ट अलिकति पढिराख्नु होला है ल। ओके गुड एकचोटि रिपिट गरिदिनु न सर है ओके ल हेर्नु त क्वेसन अनुसार एकचोटि क्वेसन पढ्नु 3 क्रमगत सङ्ख्याहरूको औसत n छ एउटा n - 1 र n + 1 कन्जुगेटिभ मैले माने 3 कन्जुगेटिभ नम्बरहरू n - 1 n + 1 माने र एभरेज के हुन्छ जहिले पनि हाम्रो सेन्टरमा पर्छ हो एभरेज सेन्टर यसको n यो भयो क्वेसनले पनि सेन्टरमा n भनेकै छ त्यही भएर हाम्रो एभरेज जहिले पनि क्रमगतमा सेन्टरमा एभरेज पर्छ यो n भयो। अर्को त्यसपछि दुईवटा थपेपछि हेर्नु त थप के भनेको छ यदि त्यसपछिका अर्का दुईवटा सङ्ख्याहरू सामेल गर्दा अब ती सङ्ख्याहरूको औसतमा कति परिवर्तन हुन्छ फर्स्टमा कति त हाम्रो n - 1 n + 1 थियो भने यसपछि दुईटा थप्नु पर्यो नि त के होला त n + 2 n + 3 होला दुईटा थपेँ मैले हेर्नु त दुईटा थप्नु पर्यो नि त ल। अब यति भएपछि अब यो पाँचवटामा हेर्नु त सेन्टरमा कुन छ n + 1 छ यो पाँचवटामा सेन्टरमा n + 1 छ फर्स्टकोमा र यो अहिलेकोमा हेर्नु त फरक के छ n + 1 छ नि +1 छ नि त्यही भएर +1ले वृद्धि भयो है 1ले वृद्धि भयो ल। ओके सबैलाई क्लियर भयो जस्तो छ ल। कसैको क्वेसन सार्न बाँकी छ भने यो लेख्न बाँकी छ भने लेख्नु त छैन होला है अब त छैन भने अगाडि बढौँ है ए बी सी र डी चारवटा क्रमागत जोड सङ्ख्याहरू छन् यदि ए र सीको योगफल ए र सीको योगफल 168 भए ती चारवटा सङ्ख्याहरूको औसत कति रहेछ ल ट्राई गर्नु त म अप्सन लेख्दै गर्छु ए बी सी र डी चारवटा क्रमगत जोड सङ्ख्याहरू छन्
यदि ए र सी को योगफल 168 भयो, ती चारवटा सङ्ख्याहरूको औसत कति रहेछ? एबिसिडी आर4 कन्जुगेटेड इभन नम्बर है। एबिसिडी चारवटा के हुन् त? इभन कन्जुगेटिभ 4 कन्जुगेटिभ इभन नम्बर हुन्। त्यसपछि के हुन्छ? इफ द सम अफ ए एन्ड सी इज 168, सम अफ ए एन्ड सी इज 168, वाट इज द एभरेज अफ 4 नम्बर? ल ट्राई गर्नु त, 1 मिनट टाइम। 84, 80, 82 र डी 85, 84 अलि मिलेन कि हजुर? नासु 2076 मा सोधेको क्वेसन है यो। एट्टी 85 सूर्यजीले भन्नुभएको एकदम राइट। कोसिस गर्नु पर्यो है, कोसिस गर्ने ठुलो कुरा हो। एन्सर मिले पनि नमिले पनि, आज मिलेन भोलि मिल्छ, भोलि मिलेन पर्सि मिल्छ, एक न एक दिन त मिल्छ। कोसिस गर्नेको कहिले पनि हार हुँदैन है। ल गर्नु त कसैले, सबै अरूले पनि। 85 एन्सर हो। कसैलाई बोल्न अल्छी लाग्यो भने कमेन्टहरू गर्दा नि हुन्छ है। म सर फेरि एकचोटि रिपिट गरिदिनु न। 85 एन्सर सुप्रिया भण्डारी। ल म गरिदिन्छु है। अब क्वेसन अनुसार एकचोटि सबैले आफ्नो कपी पढ्नु। ओके, दिपा पौडेल, नन्दा काफ्ले 85। ओके गुड। ल सबैले एकचोटि, मैले क्वेसन अलिकति माथि गरेँ, तपाईँले आफ्नो कपीमा क्वेसन हेर्नु त। सोधेको क्वेसन छ, तपाईँलाई सोध्नु सक्छ एबिसिडी आर4 कन्जुगेटिभ हाम्रो इभन नम्बर होइन। मैले चारवटा कन्जुगेटिभ नम्बर जस्तै एक्स, यो मैले तपाईँले भने जस्तै एउटा एक्स प्लस 2, एक्स प्लस 4 र एक्स प्लस 6 मान्दा नि हुन्छ। या अर्को के छ, गरिदिँदैछु चिन्ता नगर्नु न। अर्को या एक्स माइनस 2 एक्स प्लस 2 एक्स प्लस 2 र एक्स प्लस 4 जुन मान्दा नि हुन्छ क्या, जसरी मान्दा नि भयो तपाईँहरूले। यो त तर इभन हुनु पर्यो है। अब मैले यहीबाट गर्छु ल, यो अगाडिबाट गर्दा सजिलो होला। एक्स प्लस 2 एक्स प्लस 4 एक्स प्लस 6 बाट गर्दा सजिलो होला। अहिले योबाट गर्दा नि हुन्छ है, जुनबाट गर्दा नि फरक पर्दैन। ठ्याक्कै दुइटै माइनस प्लस दुइटै कट्ने भएको भए त योबाट गर्थ्यौँ हामी, किनकि अहिले ठ्याक्कै दुइटा छैन नि त। माइनस 4 भएको भए पनि म यताबाट गर्थेँ अहिले। ल यसबाट हेर्नु, मैले यो हाम्रो क्वेसन अनुसार यो ए भयो, यो बी भयो, यो सी भयो, यो डी भयो हो। ल अब क्वेसन पढ्नु, एकचोटि फेरि क्वेसन पढ्नु। चारवटा कन्जुगेटिभ भयो। त्यसपछिको सेकेन्ड उसमा के छ, इफ द सम अफ ए एन्ड सी इज 168। ए र सी को क्वेसन हेर्नु त, पढ्नु त। यदि ए र सी को योगफल 168 छ, योगफल भनेको के हो त? ए र सी भनेको कति छ हेर्नु त। ए र सी भनेको एउटा एक्स प्लस 4 इक्वल टु 168, 2x इक्वल टु 164, एक्स इक्वल टु कति आयो त यो? 82। ल अब यो 82 आयो भने हाम्रो एक्सको भ्यालु माथि राख्नु त। एउटा 82 आयो, त्यसपछि 84, त्यसपछि 86, त्यसपछि 88। ओके ल स्क्रिनसट लाउनु त। यति हो। यहाँ कसरी क्यान्सल भएछ बिचको आदि हो त? ए आयो। ल स्क्रिनसट लाउनु त।
ल पछि गर्नु होला है घरमा आफै क्वेसन चाहिँ। ल हेर्नु त अब हामीले के मानेको थियौँ, एउटा एक्स, एक्स प्लस टू, एक्स प्लस फोर र एक्स प्लस सिक्स मानेको थियौँ होइन। अब एक्सको भ्यालु 82 आयो, त्यसपछि त्यसमा एड गर्दै जाँदा 84, 86 र 88। क्वेसनले के भनेको छ त, वाट इज द एभरेज अफ फोर नम्बर। यो यसको हेर्नु त, यो यसको एभरेज निकाल्नु पऱ्यो क्या। हामीले भनेको नि त के छ, सिमिलर छ भने सेन्टरमा एभरेज पर्छ। 84 र 86 को एभरेज डिभाइड बाई 2 गर्दा नि हुन्छ। या हेर्नु त 84 पछि कति आउला बिचमा, 85 आउँदैन, सिधै थाहा हुन्छ है। 84, 85, 86 छ भने यो दुइटालाई एभरेज गर्दा कति होला, 85 त आउँछ नि। 84 र 86 को एभरेज त 84 र 86 त आउँदैन, यसको बिचमा आउने हो नि त। यसको बिचमा के छ त, 84 85 बिचमा, सरी 84 र 86 को बिचमा 85 छ नि त, एभरेज अहिले पनि 85 आउने भयो है। बुझ्नुभयो? ल कसैले कन्फ्युज छ भने भन्नु त एकचोटि। त्यही हो, एक्स माइनस टू हाम्रो अब ए हुने भयो, एक्स भनेको बी हुने भयो, एक्स प्लस टू भनेको सी हुने भयो, एक्स प्लस फोर भनेको डी हुने भयो। क्वेसन अनुसार ए र सी दिएको छैन, ए र सी को सम कति छ त, एक्स माइनस टू प्लस एक्स प्लस टू इक्वल टू 168, टू टू क्यान्सल भयो, 2x इक्वल टू 168 र एक्स भनेको कति आयो त, 84 आयो। एक्स भनेको 84 आएपछि अब यसबाट 2 घटाउनु, बढाउँदै जानु त, एउटै है। जेबाट गर्दा पनि सजिलो हुन्छ, तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्नु न। भनिदिएको मात्रै मैले यसरी गर्दा नि हुन्छ भनेर। कन्फ्युज छ भन्नुभयो, के भन्नुभएको, मैले कमेन्टै हेरिनँ। नो सर, नो सर, ल ठिकै छ त्यसो भए। सोधेको क्वेसन छ है, अलिकति ध्यान दिएर गर्नु होला। अलिकति क्वेसन चाहिँ एकचोटिमा बुझेन भने 2-3 चोटि पढ्ने बानी राख्नु होला है सबैजनाले। अलिकति क्वेसन पढ्यो भने अनि बुझिन्छ। के भन्नुभएको? ए मैले एक्स माइनस टू माने, एउटा एक्स माने, एक्स प्लस टू माने र एक्स प्लस फोर माने, चारवटा भयो। एउटा एबिसिडी भयो चारवटा, यो ए, यो बी, यो सी, यो डी भयो होइन। क्वेसन अनुसार के भनेको छ, ए प्लस सी इक्वल टू, क्वेसन अनुसार पढ्नु त, ए प्लस सी इक्वल टू 168 हो, एक्स माइनस टू प्लस एक्स प्लस टू इक्वल टू 168, टू टू क्यान्सल भयो, 2x इक्वल टू 168, एक्स इक्वल टू कति हो, 84। एक्सको भ्यालु 84 आयो भने के होला त, 84 एक्सको भ्यालु आयो भने 84 माइनस टू 82, 84 अनि त्यसपछि 86 र 88, त्यही आउने त्यही हो है। अब एभरेज भनेको यो बिचको पढ्ने भयो, यो बिचको 84 र 85 को बिचमा कति हुन्छ त एभरेज, 85। ल अर्को क्वेसन लेख्नु। ल माइक चाहिँ अफ गरिदिनु है सबैले। अरूलाई, तपाईँहरूलाई त फिल हुँदैन कि अरूहरूलाई पढ्न अलिक इरिटेट हुन्छ कि, त्यो साउन्ड अर्कै साउन्ड, नराम्रै साउन्ड आउँछ। एक परिवारमा बाबु आमा र बाबु आमा छोरा र नातिको क्रमशः, खै को महान व्यक्तिले फेरि माइक अन गर्न राख्नु भएको छ। जो महान व्यक्ति हुनुहुन्छ उहाँले माइक अफ गरिदिनु होला प्लिज। एक परिवारमा बाबु आमा छोरा र नातिको क्रमशः ए बी सी र डी छन्। के भयो त, बाबु ए, आमा बी, छोरा सी र नाति डी भयो है। गिभन के छ, उमेर छुट्यो, नातिको उमेर लेख्नु है, यहाँ उमेर छुटेछ। उमेर क्रमशः ए बी सी र डी छन्। ए माइनस बी इक्वल टू कति छ त, 3 छ। बी प्लस सी इक्वल टू, बी प्लस सी इक्वल टू
नन्दजी तपाईँ महानै भन्नुभयो त। अलिकति ख्याल गर्नु है। फेरि सरले यस्तो भयो भने चाहिँ नरिसाउनु होला। यस्तो हुन्छ क्या, सधैँ मैले अफ गर्न थाल्यो भने म लेख्नुकै यहाँ अफ गरेर बस्नु भन्ने हुन्छ क्या। म त्यही हातले लेखिरहेको छु। ठिकै छ। ए माइनस बी इक्वल टु 3, ए माइनस बी इक्वल टु 3, बी प्लस सी इक्वल टु 78, सी प्लस डी इक्वल 33 र परिवारको औसत उमेर 34 वर्ष दिएको छ। बाबुको उमेर र छोरीको उमेर छोरा हो है, छोरी भन्छ। ल, बाबुको उमेर र छोराको उमेर बीच फरक कति छ? ल, सबले ट्राई गर्नु त। निकाल्नु पर्ने के होला त अब? ए माइनस सी निकाल्नु पर्ने हो कि होइन? क्वेसन अनुसार। अब यो चाहिँ हाम्रो अफिसर 2074 मा सोधेको। सर अफिसरको क्वेसन किन गरेर राख्नु भएको छ भन्ने चाहिँ नभन्नु होला है। यहाँ चाहिँ तपाईँलाई जो पनि जेसुकै क्वेसन नि सोध्न सक्छ तपाईँलाई। नासुमा नि सोधिरहेको आउँछ, यसबाट खरिदारमा पनि सोधिरहेको आउँछ। 28 इयर्स, बीमा 25 इयर हो है पछाडिको चाहिँ मैले लेखेको। सीमा 22 इयर र डीमा 20 इयर। ल, इन अ फ्यामिली द एज अफ फादर, मदर, son and grandson are A, B, C and D respectively. Given that A minus B equal to 3, B plus C equal to 78, C plus D equal to 33, the average of the family is 34. What is the difference age of father and the age of son? यो त सजिलो छ, बुझ्नुहुन्छ है। त्यसमा अलिकति गाह्रो शब्दै छैन। ल, एकचोटि ट्राई गर्नु त, 1 मिनट टाइम। सक्यो भने कमेन्ट गर्दा नि हुन्छ है। $22 years मिलेन त तपाईँको। फेरि 25 छ क्वेसनमा एन्सर चाहिँ। ठिकै छ, फेरि ट्राई गर्नु त। ट्वेन्टी 25 दिपा पौडेल, भेरी गुड। ल, अरूले पनि निकाल्नु पर्यो है। कसैलाई आउँदैन भने पनि ट्राई चाहिँ, कोसिस चाहिँ एटलिस्ट ट्राई चाहिँ सबैले गर्नु है। 1 मिनट मात्र टाइम दिएको छु मैले, धेरै पनि छैन। 1 मिनट अल्छी नमानेर अलिकति क्वेसन 2 चोटि पढेर 3 चोटि पढेर भए पनि कोसिस चाहिँ गर्नु पर्यो है। आइक्यूमा तपाईँले जबसम्म कोसिस आफै गर्नु हुँदैन तबसम्म चाहिँ आइक्यू नमस्कार गर्दा हुन्छ। कोसिस गर्नु भएन भने नमस्कार गर्ने आइक्यूलाई। मैले हार माने प्रभु भनेर चाहिँ छोडिदिँदा हुन्छ है, कोसिस गर्न सक्नुहुन्न भने। आइक्यू अरूमा त थाहा भएन, आइक्यूमा त्यस्तो गर्नु पर्यो, गरे हुन्छ है। एटलिस्ट कोसिस चाहिँ गर्नु पर्यो है। आउँदैन आफ्नो ठाउँमा छ, आज आउँदैन भोलि आउँदैन, पर्सि त आउँछ नि, एक न एक दिन त आउँछ। र
हजुर 22। तपाईँ अझै क्वेसन छाड्दै हुनुहुन्छ। ए ल लेख्नु। ठिकै छ, स्क्रिनसट गर्नु त, अब म एन्सर लेख्ने बेला भइसक्यो। स्क्रिनसट गर्नु त, कसले बोल्नु भएको थियो? एलिसा जीले होला। ए ल ल मैले गरिदिएँ, ठिकै छ, केही छैन। चिन्ता नगर्नु, आएन भनेर चाहिँ टेन्सन मान्नु भएन है कसैले पनि। डिमोटिभेट नहुनु होला। म गर्न सक्छु भने मोटिभेट भएर पढ्नु होला। बिहानको क्लास छ, बिहानै डिमोटिभेट भएर अगाडि पढ्यो भने गाह्रो हुन्छ। त्यही भएर केही छैन, आज आएन के छ त, अर्को दिन त आउँछ नि। प्र्याक्टिस गरिसकेपछि मैले गरिदिएपछि आउँछ तपाईँहरूलाई। त्यो सम्झेर अगाडि बढ्नु होला है। कसैले पनि एन्सर आएन भनेर ल साथीलाई आयो मलाई आएन भने चाहिँ डिमोटिभेट नहुनु होला है। ल एकचोटि सबैले आफ्नो कपीमा हेर्नु त। एक परिवारमा बाबु आमा छोरा र नातिको उमेर क्रमशः ए बी सी र डी छन्। अब क्वेसनले गिभन के दिएको छ नि त, ए माइनस बी इक्वल टु 3। सबैले हेर्नु क्वेसन आफ्नो कपीमा। ए माइनस बी इक्वल टु 3 र अर्को के छ त, बी प्लस सी इक्वल टु 78 दिएको छ क्वेसनमै। र अर्को के छ त, सी प्लस डी इक्वल टु 33 दिएको छ, इक्वेसन 3। अब त्यसपछि हेर्नु त, र परिवारको औसत उमेर 34 वर्ष दिएको छ। परिवारको औसत उमेर भनेको के त, ए प्लस बी प्लस सी प्लस डी बाई औसत उमेर भनेको 4 हो। हाम्रो एभरेज भनेको के थियो त, एस बाई एन हो। अब के हुन्छ यसमा, सबै फ्यामिलीहरूको जोड्नु पर्यो। ए प्लस बी प्लस सी भने एस भनेको ए प्लस बी प्लस सी प्लस डी बाई एन भनेको 4वटा, त्यही भएर डिभाइड बाई 4 गरे होइन। ए प्लस बी प्लस सी प्लस ए प्लस बी प्लस सी प्लस डी बाई 4 इक्वल टु 34 क्वेसन अनुसार। एकचोटि पढ्नु त, सबैले क्वेसन पढ्नु। र यो भनेको के हो त, ए प्लस बी प्लस सी प्लस डी भनेको कति हो त, यो 4 4 जा 16 क्यारी 1 12 13 136 हो कि कति हो? ठिक छ कि छैन है, मेरो क्यालकुलेटरमा कहिले काहीँ मिस्टेक हुन्छ भन्नु होला है। ल अब निकाल्नु पर्ने, यसो सोच्नु त, हामीले निकाल्नु पर्ने के छ त क्वेसन अनुसार, बाबुको उमेर र छोराको उमेर बिचको फरक भनेको के त, बाबु भनेको ए छ, छोरा भनेको सी छ। ए माइनस बी निकाल्ने होइन, फरक भनेको ए माइनस बी हो, डिफ्रेन्स भनेको ए माइनस सी होइन, डिफ्रेन्स भनेको। अब ए माइनस सी कसरी निकाल्ने त, यत्रो इक्वेसन, 4वटा इक्वेसन छ। अब मैले तपाईँलाई एउटा आइडिया भन्छु, जहिले पनि के कुरा ख्याल गर्नु पर्यो भन्दा, हेर्नु त, यो 3वटा इक्वेसन, फर्स्टमा दिएको 3वटा इक्वेसनमा ए माइनस बी बी प्लस सी सी प्लस डीमा दुईटा कुरा रिपिटेड कुन इक्वेसनमा छ हेर्नु त, यो हामीलाई चाहिने त ए नै हो। हामीलाई चाहिएको के हो त, ए माइनस सी चाहिएको हो नि त। यो यसमा हेर्नु त, यो ए प्लस बी प्लस सीमा त हाम्रो के छ, एउटा यो चाहिएको हो हामीलाई, ए त चाहिने नै हो। अरू बाँकी यो माथि सोच्नु त, यो दुइटामा हामीलाई एउटा सी पनि चाहिएको हो। सी भएको डबल कुन चाहिँ इक्वेसन हेर्नु त, एउटा ए चाहिएको हो, अर्को सी चाहिएको हो। फर्स्ट इक्वेसन, यो इक्वेसन 4मा ए सबै सिङ्गल एउटा एउटा मात्रै छ। अर्को हामीलाई के चाहियो, माइनस सी गर्दाखेरि, घटाउँदाखेरि सी, एउटा सी बाँकी हुने गरी कुन इक्वेसन छ माथिको दुईटा इक्वेसन, त्यो इक्वेसनलाई जोडिदिनु पर्यो नि त। बी प्लस सी र सी प्लस डीलाई जोडिदिनु त, 2 र 3 लाई जोडिदिनु त। एडिङ 2 and 3, म सिधै लेखिदिन्छु है, यहाँ लेख्नु त, 2 र 3 लाई जोडेर के गर्नु पर्यो त, 1बाट घटाइदिनु। 1 होइन, सरी 4बाट घटाउनु त। घटाउँदा लेख्नु न। ल क्वेसन सबैले आफ्नो कपीमा इक्वेसन हेर्नु त, अलि माथि गयो, इक्वेसन लेखिसक्नु भएको छ, सबैले लेखिसक्नु भएको छ होला। 2 इक्वेसन र 3 इक्वेसनलाई जोड्नु त भने के हो त, 2 र 3 मा के छ, बी प्लस सी प्लस सी प्लस डी हो। घटाउनु पर्यो कतिबाट, 4बाट, ए माइनस 4बाट चाहिँ घटाउने होइन। ए अलिकति पछाडि लेख्दा, अगाडि लेखौँ न 4लाई। अगाडि पछाडि गर्दा नि केही फरक पर्दैन है। तपाईँले यो दुइटालाई जोडेर जुनबाट घटाउँदा नि फरक पर्दैन।
मैले ए प्लस बी प्लस सी प्लस डी 4 बाट घटाउने भनेको छ नि त। 4 बाट घटाउनलाई के गर्नु पर्यो त? सबै के हुन्छ त? माइनस माइनस हुन्छ हैन? बी प्लस बी माइनस सी प्लस छ भने माइनस हुने होइन? सी माइनस डी इक्वल टु 136 माइनस के छ त? अब प्लस माइनस गरेको राइट साइडतिर पनि माइनस गर्नु पर्यो। 78 माइनस 38 होइन? कति हो? सी डी भने 36 सरी 33 गर्नु त कति हुन्छ? यो सबै क्यान्सल भयो। बीसी डी पनि क्यान्सल भयो। एउटा बाँकी भयो ए माइनस सी इक्वल टु 136 बाट यो घटाउँदा कति हुन्छ? 25। ठिक छ? ओके ल, यो सार्न बाँकी छ। पहिला सार्नु त कसैको, एकचोटि सार्नु अनि भन्छु। ल, इक्वेसनमा ए प्लस बी प्लस सी प्लस डी इक्वल टु 136 छ होइन? इक्वेसन 4। अब तपाईँको इक्वेसन 1 मा के छ त? ए माइनस सी इक्वल टु 3, अर्को बी प्लस सी इक्वल टु 78 र डी भनेको सी प्लस डी भनेको इक्वेसन 3 मा 33। अब सबैभन्दा हामीले पहिला निकाल्ने कुरा के छ हेर्नु पर्यो। निकाल्नु पर्ने कुरा ए माइनस सी छ हेर्नु त। ए माइनस सी छ भने ए माइनस सी निकाल्नु पर्ने छ। एउटा कुरा जहिले नि ख्याल गर्नु कि चारैवटा दिन्छ नि, यो चारवटा कुरा यस्तो कुरामा एउटा यो कन्सेप्ट साइडमै लेखिराख्नु। जहिले पनि चारवटा सबैभन्दा धेरै छ नि त्यो चारवटा कुरा। यो चारवटा कुरा दिएको छ नि, यो चारवटाबाट जहिले पनि घटाउनु पर्यो क्या। यसबाट ए माइनस के ए माइनस ए बी सरी ठिक छ, बी प्लस सी सी प्लस डी। त हेर्नु त के गर्नु पर्यो भन्दा जहिले पनि चारवटा गिभन छ नि, चारवटा दिएको पछि सब्जेक्टको हामी सब्जेक्टको एभरेज निकाल्दा पनि काम लाग्छ। सब्जेक्टको मार्क्सको कुरा गर्दा पनि यसमै कन्सेप्ट लागु हुन्छ। हेर्नु त यो जहिले सबैभन्दा धेरै दिएको हुन्छ नि, त्यसबाट घटाउनु पर्ने हुन्छ क्या अरूलाई। अब हामीलाई यसबाट हेर्नु त, यसबाट यो बिसिडी क्यान्सल हुँदा ए बस्ने भयो। त्यही भएर यो हामी एउटा यसलाई यो क्वेसन इग्नोर गरिदिउँ। हामीलाई चाहियो के त? सी चाहियो हो नि त। ए माइनस सी चाहियो हो नि त, माइनस सी चाहियो हो नि त। त्यही भएर के गर्नु पर्यो भन्दा सी हेर्नु त डबल कुन इक्वेसनमा छ? 2 र 3 मा सी दुईटा छ। हेर्नु त सी दुईटा छ। त्यही भएर के गर्नु पर्यो? यो दुईटालाई जोडिदिनु पर्यो। किन जोडेको भन्दा इक्वेसन 4 बाट घटाउनु पर्ने हो नि त। अब के भयो भन्दा बी प्लस सी प्लस डी इक्वल टु 78 प्लस 33। यो गर्नु कति भयो? 111 हो। बी प्लस सी प्लस डी भने के त? बी प्लस 2c प्लस डी इक्वल टु 111। यो आयो इक्वेसन। अब के गर्नु पर्यो? इक्वेसन 4 बाट यो नयाँ आएको इक्वेसनलाई घटाइदिनु त। बी माइनस सी आउँछ कि आउँदैन? सर ए माइनस सी। जहिले पनि के गर्नु पर्यो भन्दा यो चारवटा हुन्छ नि एभरेज, सबैको एभरेज दिएकोबाट घटाउनु पर्ने हुन्छ। यो तपाईँको हामी पछि यस्तो टाइपको क्वेसन अझै हेर्ने गर्छौँ, धेरै गर्छौँ। यसबाट धेरै सोधेको छ यो टाइपको क्वेसन, धेरै सोध्छ। त्यो म्याथहरूको हुन्छ नि, टेम्परेचरहरूको मार्क्सहरूको धेरै सोध्छ यसबाट। यस्तै टाइप सेम यही कन्सेप्ट लाउने। बुझ्नुभयो? कन्फ्युज छ त? ल ल बाबुको उमेर, बाबुको मात्रै उमेर त्यो ट्राई गर्नु न हजुर एकचोटि। इक्वेसनहरू छ त, सबै इक्वेसनहरू गिभन छ। ल एउटा सिङ्गल उमेरका लागि चाहिँ अन्य एउटा भ्यालु दिनुपर्छ जस्तो लाग्छ है। अस्ति एउटा क्वेसन क्लासमा गरेको थियौँ नि हामीले, अस्ति क्लासमा त्यसरी एउटा भ्यालु दिन्छ होला। अर्को क्वेसन लेख्नु त। कुनै विद्यार्थीको
कुनै विद्यार्थीले आफ्नो पहिलो चारवटा परीक्षामा औसतमा n प्राप्त गर्यो है। n प्राप्त गरिन् यदि उनले पाँचौं परीक्षामा आफ्नो अघिल्लो औसत स्कोर भन्दा क्लास सकिने बेला आउनुभयो त टिकाजी। स्कोर भन्दा 20 पोइन्ट धेरै प्राप्त गरिन्। 20 उनका पहिला पाँचैवटा परीक्षाको औसत स्कोर कति हुन्छ? यो पनि अफिसरमा सोधेको क्वेशन हो। ल लेख्दै गर्नु त, अलिकति ट्राई गर्नु त, सकिन्छ होला। 1 मिनेट टाइम सबैजनालाई। n+20 सजिलो छ है। गुड। n+10 ल धेरै राम्रो। सावित्री है तपाईको नाम? ल ठिक छ, राम्रो। n+4 नै हुन्छ एन्सर। ल अरूले पनि ट्राई गर्न सक्नुहुन्छ, सबैजना सक्नुहुन्छ है। तपाईँ कोही पनि अरूभन्दा कमजोर हुनुहुन्न है, कमजोर छैन तपाईँहरू। हुन्छ, एन्सरले त्यति फरक नपार्ला कि, ठिकै छ। कमेन्ट गर्दा नि हुन्छ है, म कमेन्ट हेरेर हुन्छु। हुन्छ, कमेन्टै गरिदिनु न। त्यही त मैले भनिरहेको छु, तपाईँलाई डिमोटिभेट मैले कहिले गराउनै खोजेको छैन। तपाईँहरू नआत्तिनु नगर्नु भनिदिरहेको छु त, म छु त तपाईँको लागि। ओके, उहाँको खुसी चाहिँ भङ्ग नगरिदिनु। ठिकै छ, त्यस्तो अन्यथा नलाग्नु न। कति कुराहरू आउँछ, सबै होइन, कति कुराहरू मात्रै हो है। ट्राई गर्नु न तपाईँहरू पनि। तपाईँहरूलाई नि 1 मिनट टाइम दिएँ मैले। 1 मिनट होइन, 2 मिनटै टाइम दिएँ मैले। सबैजनाले ट्राई गर्नु।
आउँदै आउँदैन भन्नुहुन्छ ल। ल पहिलो 4वटा परीक्षाको जम्मा स्कोर कति छ त्यसो निकाल्नु त। कुनै परीक्षार्थीले आफ्नो पहिलो 4वटा परीक्षामा औसत कति छ एन प्राप्त गर्यो भने त्यसको जम्मा 4वटामा कतिवटा त? सेम लाइक दिस। रामा खड्काजी। रामा हो कि राम हो तपाईँको नाम? हामी चाहिँ हेरेको हेरै नहुनु न। मैले टाइम दिइरहेको छु तपाईँहरूलाई मैले पछाडि पार्नै खोजेको छैन। तपाईँहरू गर्नु न। ए रमा पो हो, सरी सरी सरी। ल ट्राई गर्नु न, तपाईँहरू सक्नुहुन्छ है, सबैजना सक्नुहुन्छ। सकेकोले चाहिँ कमेन्ट गर्दै हुन्छ, कमेन्ट गरिदिइराख्नु है, म हेर्दै गर्छु कसले सक्नुभएछ। N+4 कविता सापकोटाजीले, ल गुड। कुनै विद्यार्थीले आफ्नो पहिलो 4वटा परीक्षामा औसत एन प्राप्त गरिन्। यदि उनले 5औं परीक्षामा आफ्नो अघिल्लो औसत स्कोर भन्दा 20 पोइन्ट धेरै प्राप्त गरिन् भने उनका पहिला 5वटा परीक्षाको औसत स्कोर कति हुन्छ? ल मैले गरिदिएँ है। कसैको क्वेसन सार्न बाँकी छ भने पनि स्क्रिनसट गर्नु। अब धेरै टाइम दिएको थिएँ मैले। ल र क्वेसन चाहिँ हेर्नु है कपीमा N+4 सङ्गीता धितालजी। ल धेरै राम्रो। ल क्वेसन सबैले एकचोटि हेर्नु। त्यहाँ हेर्नु त, तपाईँको त्यो 3वटा डटमा क्लिक गर्नु त। 3वटा डट देखिराख्नु भएको छ त्यहाँ हेर्नु त, माइक। त्यो 3वटा डटमा क्लिक गर्नु, त्यसपछि इन कल मेसेज, सेयर स्क्रिन, सो क्याप्सन नि। इन कल मेसेज मात्रै गर्नु होला, सेयर स्क्रिन चाहिँ नगर्नु होला है। ल सेयर स्क्रिन गर्दा मेरो हट्छ फेरि। ल मैले लेखिदिएँ, पहिलो कुनै विद्यार्थीले आफ्नो पहिलो 4वटा परीक्षामा औसत एन प्राप्त गरिन्। पहिलो 4वटाको जम्मा स्कोर कति होला त? जम्मा स्कोर भन्नु त। एभरेज इज इक्वल टु एस बाई एन हो भन्ने मतलब एभरेज एन थियो भने इन्टु एन गर्नु त 4n हो। ल हो, ल पहिलो 4वटा परीक्षाको जम्मा स्कोर है, यो लेखिराख्नु होला है, पछि पढ्दाखेरि सजिलो हुन्छ तपाईँहरूलाई। साइडमा यो लेखेको कुराहरू पनि धेरै पछि पढ्दाखेरि गाह्रो हुन्छ है, यो सिधै लेखिराख्दा। र 5औँमा के गरेको छ भने त, 5औँ परीक्षामा प्राप्त गरेको जम्मा स्कोर कति छ त? कसैले बोल्नु त। हो, गरेको जम्मा स्कोर कति छ त? N+20 होइन। ल N+20 क्वेसनले भनेको छैन, त्यहाँ एकचोटि सबैले पढ्नु त। यदि उनले 5औँ परीक्षामा आफ्नो अघिल्लो औसत स्कोर भन्दा 20 पोइन्ट धेरै प्राप्त गरिन्। अघिल्लो औसत कति थियो त? एन थियो, N+20 भयो होइन। ल N+20 भइसकेपछि 5वटाको हामी निकाल्नु पर्ने के छ त? 5वटाको औसत निकाल्नु पर्ने हो। 5वटाको औसत निकाल्नु त। 20/4 गर्दा नि हुन्छ, 20/5 गर्दा नि भयो। कति आयो? 4, N+4 भयो। या यसरी गर्दा नि सबै जोड्नु नि त। 5वटाको औसत भने कसरी हो त? 4वटाको औसत प्लस 5वटाको औसत बाई 5 होइन। 4वटाको औसत 4 हो, के अरे सरी, औसत भने के अरे हाम्रो यो सम होइन, 4वटाको सम। जम्मा निकाल्ने हेर्नु त, पहिला 4वटाको परीक्षाको जम्मा स्कोर 4n प्लस अर्को के छ त? N+20 हो 5वटाको, डिभाइड बाई 5 गर्नु त। 5n + 20 डिभाइड बाई 5 छ, 5 कम्मा ल्याउनु।
n+4 आयो। ल ठिक छ, सजिलो छ। इक्जाममा तपाईँहरूले यो सबै हुन्छ नि, अगाडि केही पनि लेखिराख्नु परेन, सिधै 4n लेख्नु पऱ्यो, n+20 र तलको त्यो जोड दिने, त्यति त हो नि। त्यो त टाइम पनि लाग्दैन है। बुझ्नुभयो भने कति 30 सेकेन्ड मिनिमम, म्याक्सिमम। कसैलाई कन्फ्युज छ भने सोध्नु त अझै। ए ल हुन्छ हुन्छ, एकैछिन ल, कसले के भन्दै हुन्छ। मेरो अलिकति छुट्यो सर, फेरि भन्दैन है। ओके ल, मैले यो यहीँ लेख्छु, यता लेफ्ट कर्नरतिर हेर्नु त। एभरेज भनेको के हो हाम्रो, S/N हो। बुझ्नु है, हाम्रो पहिलो 4वटा परीक्षाको जम्मा स्कोर भनेको के हो, S हो। जम्मा स्कोर भनेको एभरेज भनेको एन कति छ, एन दिएको छ एभरेज। S भनेको S/N भनेको 4 छ होइन, 4वटा भने 4वटा नि त, नम्बर 4वटा नि, त्यही भएर के भयो त, S=4n आयो। हेर्नु त, पहिलो 4वटाको जम्मा स्कोर कति आयो त, 4n आयो। त्यसपछि फेरि क्वेसनले भनेको छ, ल ओके म भनिदिन्छु पक्नु रमेशजी। हाम्रो त कमेन्ट नै नहेरिदिने सरले है, खै कहाँ, पर्दैन सरी, मैले माथि हेर्नै भएको थिइनँ क्या। ल ठिकै छ। ल अब के त, पाँचौँ परीक्षाको स्कोरको पाँचौँ परीक्षामा गरेको जम्मा स्कोर कति हो त, क्वेसन अनुसार अघिल्लो औसत भन्दा 20 पोइन्ट बढी भने होइन, n+20 भयो। अब हामीले 5वटाको एभरेज निकाल्ने कि नि त, 5वटाको सम डिभाइड बाई n होइन। अब हेर्नु त, यो अगाडिसम्म 4वटाको यो भइसकेपछि 4n 4वटाको भयो, 5औँ के हो, n+20 हो, डिभाइड बाई 5 गर्नु पर्यो। अब 5n+20 कसरी, यसबाट हेर्नु त। ल अब 5n+20/5 भनेको चाहिँ हेर्नु त, यसरी माथिबाट 5 कमन निकाल्नु त, n+5 भयो, डिभाइड बाई 5 हेर्नु त, भयो n+4। अब बुझ्नु भएको थियो, कसले सोध्नु भएको थियो, रमेशजीले। ठिकै छ, कहिले काहीँ हुन्छ। ल हेर्नु त, यसले भित्र मल्टिप्लाई गर्नु त 5n भयो, यसले फेरि मल्टिप्लाई गर्नु त के हुन्छ, यही हुने होइन, यसलाई मल्टिप्लाई गर्नु त 5n + 5×20। ल गुड। कसले बुझ्नु भएन 4n आएको, त्यो एभरेज हाम्रो चाहिँ जम्मा स्कोर है, त्यो भनेको S हो, S। तपाईँले क्वेसनमा 4n मात्रै गिभन छ। 4वटाको एभरेज यस्तो हो क्या, एभरेज = S/N हो कि होइन। अब n कति हो, यो एभरेजको ठाउँमा के दिएको छ अहिले क्वेसनले, n दिएको छ, S निकाल्नु पर्ने हो। जम्मा स्कोर, S भनेको जम्मा स्कोर हो 4वटाको, यो भनेको जम्मा स्कोर। n भनेको कति छ त, n भनेको n नै नसम्झिनु है, कतिवटा भने नि, n भनेको कति सङ्ख्या हो नि त, हाम्रो कति सङ्ख्या, 4वटा भने नि, त्यही भएर कति भयो, 4 हुने हो क्या। S=4n हुने भयो यसरी। अब बुझ्नुभयो होला है। ल कति छ टाइम, भनिदिनु न। हुन्छ, ठिक छ, तपाईँले बुझ्नुभएको पनि राम्रै हो। तपाईँले बेसिक कन्सेप्टहरू अलिअलि पढेपछि अलिअलि बुझिन्छ है।
ल ठिक छ, अब कति छ टाइम? अलिकति पढौँ है एउटा क्वेसन जस्तो। ल यो एउटा ट्रिक्स लेखिराख्नु त यहाँ कपीमा। यसबाट म्याक्सिमम क्वेसनहरू धेरै सोधेको छ है। यदि n1 वटा संख्या n वटा संख्याहरूको औसत a1, यदि n1 वटा संख्याहरूको औसत a1, n2 वटा संख्याहरूको औसत a2 त्यस्तै अरू छन् भने जम्मा संख्याहरूको औसत के हो त? a इक्वल टु n1 a1 प्लस n2 a2 प्लस जतिवटा दिन्छ क्वेसनमा 4वटा दियो भने 4वटा, 5वटा दियो भने 5वटा सम्म गयो। त्यति त दिँदैन, म्याक्सिमम 3वटा सम्मको दिन्छ। र n1 प्लस n2 त्यो ग्यापले गर्दा हुन्छ, त्यो प्र्याक्टिस गर्ने बानी लागिरहेको हुँदैन, त्यही भएर पनि हुन्छ। यदि n1 वटा संख्याहरूको औसत a1 n वटाको हेर्नु त n1 को a1 छ, n2 को a2 त्यस्तै अरू छन् भने जम्मा संख्याहरूको औसत a इक्वल टु n1 a1 प्लस a2 n1 a1 प्लस n2 a2 प्लस जस्तै 3वटा छ भने के होला त n3 a3, 4वटा छ भने n4 a4 डिभाइड बाई n1 प्लस n2 प्लस n3 प्लस n4 हुने भयो है। अहिले 2टा छ, त्यही भएर मैले n1 प्लस n2। तपाईँले म्याक्सिमम सोध्ने भनेको 2 3 सम्म सोध्छ है। ल यो सार्नु त। त्यस्तो मिल्दैन है, एभरेज सबैको कन्टिन्युस हुनु पर्यो। जस्तै हेर्नु त, यदि n1 वटा संख्याहरूको औसत a1 क्वेसन दिन्छ, क्वेसनमा दिन्छ n1 वटा संख्या त्यसको एभरेज दिन्छ यसरी a1 भनेर हैन, एभरेज। यदि n1 वटा संख्या दिन्छ त्यसको एभरेज a1 भयो, n2 वटा संख्या दिन्छ, जस्तै कुनै संख्या दिन्छ नि, यसमा n1 भनेको 20 छ भने यसको एभरेज कति होला त यहाँ अहिले 40 दियो। n2 भनेको तपाईको जस्तै n2 भनेको कति 50 वटा दियो भने यसको एभरेज a2 कति होला त 60 दियो है। यो मैले मानेको मात्रै है, भयो भने त्यस्तै अरू छन् भने जे पनि हुन्छ, जति पनि हुनसक्छ है, पछाडि 3वटा 4वटा पनि हुनसक्छ। मैले त्यही भएर यो अलिकति एउटै फर्ममा लेखेको, यो सबैमा यही लाग्छ है। त्यस्तै अरू छन् भने जम्मा संख्याहरूको औसत के होला त? अब हेर्नु त क्वेसन अनुसार के हुने भयो माथि मैले लेखेँ भने त के लेखेको थिएँ 20 a1 n1 भनेको के हो त 20 इन्टु a2 भनेको कति लेखेको छु a1 भनेको 40 प्लस n2 भनेको 50 इन्टु a2 भनेको 60 डिभाइड बाई गर्नु त n1 र प्लस n2 n1 भनेको के छ त 30 प्लस 50। ल यसरी गर्नु पर्यो है। ल तपाईहरुलाई फेरि हतार भइसक्यो होला, आज धेरैजनाको अफिस जानुपर्ने काम होला। एउटा क्वेसन दिएर जान्छु, तपाईहरु ट्राई गर्नु होला, म भोलि गरिदिन्छु है। क्वेसन आएर ट्राई गर्नु, सेम यही फर्ममा सब कुरा लेखिदिसके मैले, ट्रिक कसरी गर्ने भनेर भनिदिसके। ल क्वेसन सबै लेख्नु त एकचोटी, लिभ नगर्नु होला है। अहिले त मानेको, अब क्वेसन दिँदैछु त, त्यो ट्रिक मात्र दिएको है कसरी गर्ने भनेर। कुनै अफिसमा 2वटा विभाग छन्, कसरी लिप नगर्नु होला, यो क्वेसन लेखेर जानु होला, फेरि भोलि क्वेसन लेख्दै टाइम जान्छ। पहिलो विभागमा 10 जना
कर्मचारी र उनीहरूको औसत उमेर औसत उमेर 30 वर्ष रहेछ। त्यस्तै दोस्रो विभागमा 5 जना कर्मचारी र काट यो 30 वर्ष है, 30 वर्ष र माथिको 10 हो। यहाँ 5 जना कर्मचारी छन् र उनीहरूको औसत उमेर 33 वर्ष, यो 33 वर्ष है, 33 वर्ष रहेछ। अब त्यस अफिसमा सबै कर्मचारीको औसत उमेर कति होला? एकैछिन ल, नासु 2075 मा सोधेको क्वेसन हो यो। अप्सन ए मा 30.5 इयर्स, बी मा 31 इयर्स, सी मा 31.5 इयर्स। ल यो घरमा गरेर आउनु होला है सबैजनाले। 32 इयर्स एन्सर बी भन्नुभयो, बी नै होला। ल कसैको सार बाँकी छ? सबैजनाले क्वेसन एकचोटि पढ्नु होला। माथिको मैले ट्रिक लेखिसकेको छु, त्यही अनुसार क्वेसनलाई मिलाउने कोसिस गर्नु होला है। त्यही अनुसार अलिकति सोच। अप्सन 30.5 इयर्स, 31 इयर्स, 31.5 इयर्स, 32 इयर्स। यो चाहिँ नासु 2075 मा सोधेको क्वेसन है। नासमा पनि सोध्छ, खरिदारमा पनि सोध्छ एभरेजबाट। ल ट्राई गर्नु होला तपाईहरु सबैजनाले। मैले यो हेर्नु त यही मैले यो भनेको कुराहरु एप्लाई गर्नु होला है सबैले। ल यो अप्सन 8 छ। म एकछिन रेकर्डिङ अफ गर्छु।